यहाँ लगाउने यो रिपोर्टर फेरि यो पनि यहाँ लगाउने यहाँ लगाउने कहिले पाउनुभयो बुवा? यता 65 सालमा बाध्यतालमा पाएको छैन, बाध्यतालको लडाइँमा चाहिँ अलि म छुट्टीमा थियो त्यही भएर पाइनँ। 65 सालको लडाइँमा चाहिँ के गरेको भए तपाईँहरूले? 65 सालमा लडिँदै थिएन है, जस्तो युगभित्र पनि दुश्मन सेल लड्ने। को थियो दुश्मन चाहिँ? पाकिस्तान। कसरी लडा सुनाइदिनु त, तपाईँलाई कसरी लड्नुभयो? कसैलाई नि अब जाति छौलो बोक्ने, यहाँ गोली खेर गिर बोक्ने, त्यही हो नि राजा भएर यहाँ बोक्ने, कोही बेला भात खानु पाएन, युद्ध युगभित्र पर्ने गोली त गुली त्यति लथकर यतिकै हुन्छ राजी। बाँकी भएको चाहिँ नमर्ने चाहिँ बाँकी नानी चाहिँ खर खर मरिहाल्छ लागेपछि त। त्यही म पनि एकपल्ट त मैले दन्दम नलागेको, यहाँ गुली त यहाँदेखि चाहिँ गएर निसाइदियो, म तल्त्रो तल्त्रो फाल्यो म चाहिँ डाक्कै। पाकिस्तान सधैँ रिस उठ्छ तपाईँलाई अहिले नि? अब त सधैँ भयो किन रिस उठ्ने त? अब त्यतिखेर त उनीहरूलाई देख्यो भने हामीलाई हान्ने, हामीलाई के अरे उनीहरूलाई देख्यो भने हामीले हान्दिने क्या। त्यतिखेर चाहिँ त्यो त्यतिखेर चाहिँ अलि लुई लुई मार्ने, पछि त बेसी ठुलो भएपछि त बेसी लाग्ने बेरे त जत हुँदा लाएन रम दिन्छ, फेरि चारतर्फबाट रम फेरि म यहाँ झोलोमा रम खायो, रम खायो भने त जोस आउँछ क्या। त्यहाँ आफ्नो साथी मऱ्यो भने त यो मान्छे मऱ्यो भने मेरो साथी मरे टाउनै मारेन रिज उठ्छ आफूले, जहाँ जहाँ मर जहाँ बाजोस् जोस आउँछ कि। त्यही हो त्यही हो, कोही खुकुरीले काटिदिन्छ, नजिक भएको त खुकुरीले नै काटिदिन्छ। त्यहाँदेखि यो तक म चाहिँ यो चाहिँ यो चाहिँ चाँदीको छ पछि म पेन्सिल आएर दिएको यो चाहिँ लडे लडे बुढाको तागमा चाहिँ यही हो 65 सालको यो 72 सालमा चाहिँ यो पास थिएन मैले। बा हजुरको शुभनाम भनिदिनुहोस् त पहिला। आइदिएछु गुरुङ। के गुरुङ? आइतेसे गुरुङ। बा कहिले गर्नुभएको वर्ल्ड वार भिड्नुभएको हो बा? वर्ल्ड वार विश्वयुद्धमा लड्नुभएको हो तपाईँ? आर्मीमा हुनुहुन्थ्यो हो, विश्वयुद्ध लड्नुभएको रे हो? आर्मी भएको म 1963 सालमा 63 सालमा चाइनासँग पनि लड्नुभएको हो? चाइना पाकिस्तानसित पाकिस्तानसित पाँच सालमा। अनि बा अहिले के समस्या छ गाउँमा, के पहिलाको र अहिले कति समस्या छ? समस्या त खै गाउँमा त्यस्तै हो, अब बाटो खराब छ त्यही हो, घर पनि छैन, घर पहिले यहाँ ढाकिदिएछ। अरू पनि समस्या होला नि, अरू के छ? अरू समस्या त खै के अरे छैन, आँखा मजाले कमजोर भयो दिदी। घर कहाँ थियो तपाईँको? खट तल्ल। किन छोडेर आउनुभएको? त्यो भैँसालाई गरेर छोडेर छोडेर आएको नि, पुरै ढाक्थेँ माथिदेखि तल्ल, त मान्छे त्यो बजी गयो, त्यो पहिरो ढाक्दिएर छ त्यो पनि त्यो पनि भैँसा अरू बेलामा राजा भयो त खत्तम हुन्थ्यो गाउँमा, त्यो पनि त्यो संसार दिनु आएको थियो 12 बजी त्यहीखेर मजा बजे बजिरहेको, नत्र भने खत्तम हुन्थ्यो गाउँको मान्छे।
अनि यहाँ त हिउँले ढाक्यो नि हैन बा झन् हिउँले ढाक्यो नि हिउँ त पहिले नै आउने आउने आउनु त आथे के त यहाँ पैसा छैन अहिले हिउँभित्र पैसा पर्नु पर्यो हस् धन्यवाद भयो भाइसँग तलतर पस्नु भने तलतर पस्नु भने घाटी छैन घाट चाहिँ पुरै ढाकिदिएको छ अहिलेसम्म हामीले त्यो खोलेको छैन त्यस्तोमा नै कोही तल छ माथि पनि भाषामा मात्रै ल्यायो कहिले बनाउने बुबा तलको घर पहिलाको घर त त्यो कोही मलाई त्यो त भुलि गयो बिउपाले बनायो त्यो पहिरो मात्रै आउने कि यहाँ त्यो यो जिमिन चिप्लिन त्यो अब नबनाउने तलमा तल घर अब बनाउन त अब त्यो छोड्दिनु अनि यहीँ बस्नुहुन्छ यहाँ त जाडो छ नि जाडो त अब यो दुई तिन महिनामा त यो मङ्सिर पुगेपछि माघदेखि त माघ पन्ध्र भए गइसकेपछि त अब गरम चलिहाल्छ अनि असारमा पानी आयो भने के गर्नुहुन्छ पानी आयो त पानी बुकित लान्छ नि तलनिर गाह्रो हुँदैन हुँदैन चल्दा त पहिरो हुँदैन डढ्छ नि फेरि माथि ढाकिदियो भने त खत्तम छ त्यो त्यो गम्ती तल त पहिरोमा त आइरहन्छ जिमिन चाहिँ भित्रबाट ढाकिएको छ त्यो तलको तलको खोलाले थरिहाल्छ त्यहाँदेखि पहिरो गइहाल्छ तलतिर गइहाल्छ त्यो गम त त्यहाँ रहँदैन अब के छ बा ढुङ्गा माटोको घरमा बस्न मन छैन अब के भन्ने त्यो त्यहाँ त अब नबस्ने यहाँ पनि ढुङ्गा माटोको बनाउने होला नि त ढुङ्गाको छानु हालेर चटक्कसँगले अब यहाँ त त्यो सरकार बनाउनु दिनु आउँछ भन्छ कि कहिले कहिले त्यो बजेट दिन्छ भन्छ कहिले हो कहिले त्यो 2 लाख दिन्छ भन्छ त्यो उनी कहिले कहिले त्यो चाहिँ बसेको मात्र भन्छ त्यो अब 3 लाख दिन दिन्छ भन्छ त्यो कहिले दिने हो कहिले हो त्यो सरकारले दिने भनेको त्यो 10,000 पाउनु भयो 10,000 पाउनु भयो 10,000 त पायो भूकम्पको दर अहिले पनि छ बुवालाई भूकम्पको दर अहिले पनि छ छ त नि यहाँ त गाडी आएर कहिले कहिले भैँलाई आएछ थर्किन्छ फेरि मान्नु त है त्यही हो हस् त भयो धन्यवाद धन्यवाद